नेपाल सम्बतका प्रणेता शङ्खधर साखुवा र नेपाल सम्बत आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको एक कार्यक्रमका बीच आज भोटाइती स्थित शङ्खधर उद्यानमा शालिग अनावरण गरियो। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साख्येले शङ्खधर साखुवा र पद्मरत्न तुलाधरको शालिग अनावरण गरेका थिए। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठको प्रमुख आतिथ्यमा नेपाल सम्बतका प्रणेता शङ्खधर साखुवा तथा काठमाडौँका लोकप्रिय पद्मरत्न तुलाधरको पूर्ण घरको शालिग आज शनिबार बिहान एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्ये, शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर, उपमेयर हरिप्रभा खड्गी, बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर भुयाल, प्रदेश सभा सदस्य राजेश साके, वरिष्ठ पत्रकार सुरेश किरण लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। स्मरणीय छ, नेपाल सम्बतका प्रणेता शङ्खधरलाई चिनाउन र नेपाल सम्बत आन्दोलन अगाडि बढाउने कार्यमा तत्कालीन नेपाल भाषा मङ्का खलका अध्यक्ष समेत रहनुभएका पद्मरत्न तुलाधरको ठूलो योगदान रहेको छ। 62-63 सालको जनआन्दोलन पछि रत्न पार्कलाई शङ्खधर पार्क अर्थात् शङ्खधर उद्यान नामकरण गर्ने कार्य भएको थियो। बीचमा यस कार्यमा केही शिथिलता आएको भए तापनि काठमाडौँ महानगरपालिकामा नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर गएपछि यसले गति लिएको थियो र आजको यो परिणाम हामीले देख्न पाइरहेका छौँ। दुई शालिग करिब 20 लाख रुपियाँमा बनेका हुन्। शालिग बनाउने कार्यमा प्रसिद्धि कमाएका कलाकार महेश तुलाधरले यी दुवै शालिग निर्माण गरेका हुन्। शालिगको अनावरण पछि सभालाई सम्बोधन गर्दै शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले शालिगको स्थापनाले शङ्खधर साखुवा र पद्मरत्न तुलाधरको योगदान चिरकालसम्म सम्झिरहने बताए। उनले महानगरपालिकाले शालिग स्थापना गरेर प्रशंसनीय कार्य गरेको भनी प्रशंसा गरे। कार्यक्रममा महानगरपालिकाका मेयर साक्यले अधिकार प्राप्तिकालाई योगदान गरेका शहीद र राष्ट्रिय विभूतिहरूलाई चिरकालसम्म सबैले चिनुन् र सम्झिरहन् भनेर नगरपालिकाले शालिग निर्माण गरेको बताउँदै भने उहाँहरूले बिर्सन नसक्ने योगदान गर्नुभएको छ। अझ उपत्यका वासीका लागि शङ्खधर र पद्मरत्न मन मनमा बसेका छन्। उहाँहरूको सम्मानमा शालिग निर्माण गर्न पाउँदा हामी खुसी छौँ। महानगरपालिकाको यस कार्यलाई महानगरवासीले सराहनीय कार्य भन्दै स्वागत गरेका छन्।